धरहरा धरहराको निर्माण विक्रम सम्वत 1882 मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरीको सम्झना स्वरूप निर्माण गर्न लगाएका थिए। त्यस समय उक्त धरहराको उचाइ 11 तल्ला थियो। धरहरालाई भीमसेन थापाद्वारा निर्माण गरिएकोले धरहरालाई भीमसेन स्तम्भ पनि भन्ने गरिन्छ। उक्त धरहरालाई 1990 साल माघ 2 गते गएको महाभूकम्पले भत्काएपछि तत्कालीन प्रधानमन्त्री युद्ध शमशेर जङ्गबहादुर राणाले 9 तला कायम गरी पुनर्निर्माण गरेका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको 7.8 रेक्टर स्केलको महाभूकम्पले उक्त 9 तले धरहरालाई पनि पूर्ण रूपले नष्ट गर्यो। पहिलेको भीमसेन स्तम्भको उचाइ 61.88 मिटर अथवा भनौँ 203 फिट थियो। यसमा 213वटा सिँढीभित्र र 25 सिँढी बाहिर थिए। यसको निर्माण मुगल शैलीमा गरिएको थियो। धरहराको निर्माण सुर्की, सुन, मास र चाकुको मिश्रण, जसलाई वज्र भनिन्छ, वज्र र इँटाबाट गरिएको थियो। प्रधानमन्त्री खड्गप्रसाद ओलीद्वारा विक्रम सम्वत 2078 साल वैशाख 11 गते पुनर्निर्मित धरहराको उद्घाटन गरिएको थियो। यस धरहराको निर्माणको लागि कुल लागत 3 अर्ब 48 करोड रहेको छ र यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको हो। 2081 साल असोज 3 गते राष्ट्रिय दिवसको दिनबाट यो धरहरा सर्वसाधारणका लागि खुला गरिएको छ। यसको शिलान्यास 2075 साल पुस 2 गते तत्कालीन प्रधानमन्त्री उनै केपी शर्मा ओलीले गर्नुभएको थियो। हालको धरहरामा 22 तल्ला रहेका छन्। 20औँ तल्लाको बाल्कोनीबाट काठमाडौँ र यसको वरपरको मनोरम सुन्दर दृश्यहरू देख्न सकिन्छ। माथिको 2 तल्ला चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिएको छैन। यसको 3 तल्ले पार्किङ, म्युजियम र सुन्दर बगैँचाले सुसज्जित रहेको छ। फेरि एकपटक धरहरा नेपालमा काठमाडौँको एक ऐतिहासिक तथा सांस्कृतिक धरोहर हो। यो टावर नेपालको राजधानी काठमाडौँको बिचमा अवस्थित छ, जसलाई नेपालको पहिचानको प्रतीकको रूपमा पनि लिइन्छ। धरहरा पहिलोपटक सन् 1832 मा भीमसेन थापाले बनाएका थिए। यो 9 तले धरहरा 9 तल्लाको रूपमा प्रसिद्ध थियो। धरहराको निर्माण नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको आदेशमा भएको थियो, जसको उद्देश्य सैनिक तथा प्रशासनिक गतिविधिहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु थियो। धरहराको ऐतिहासिक महत्त्व नेपालको राजनैतिक इतिहाससँग पनि गाँसिएको छ। भीमसेन थापा नेपाल एकीकृत गर्ने र यसलाई बलियो बनाउने योजनामा सक्रिय थिए। धरहराको निर्माणसँगै उनले काठमाडौँको विभिन्न स्थानमा यस्ता अन्य संरचनाहरू पनि निर्माण गरेका थिए, जसमा मन्दिर, पोखरी र अन्य विभिन्न धरोहरहरू सामेल थिए। धरहरा टावरको उचाइ लगभग 61.88 मिटर अर्थात् 203 फिट थियो र यसले काठमाडौँ उपत्यकाको सुन्दर दृश्य प्रदान गर्दथ्यो। टावरको माथिल्लो भागमा एउटा गोलाकार बाल्कनी थियो, जहाँबाट मानिसहरूले सम्पूर्ण उपत्यकाको दृश्यावलोकन गर्न सक्दथे। धरहराको तल्लो भागदेखि माथिसम्म पुग्नका लागि घुमाउरो भर्याङ बनाइएको थियो, जसले मानिसहरूलाई सजिलै माथि पुग्न सजिलो बनाउँदथ्यो। धरहराको प्रमुख विशेषता यसको स्थापत्य शैली थियो। यसको बाहिरी भागमा सेतो रङको पर्खाल ढाकिएको थियो र टावरमा परम्परागत नेपाली शैलीका मूर्तिहरू र कलात्मक आकृतिहरू पुनिएका थिए। यो टावर वास्तुकलामा आधारित भएर बनाइएको थियो। यसले नेपाली तथा मुगल शैलीको मिश्रणलाई पनि देखाउँदथ्यो। तर सन् 1934 को विनाशकारी भूकम्पले धरहरा टावरलाई धेरै क्षति पुर्यायो। भूकम्पले धरहराको माथिल्लो केही तल्ला ध्वस्त भयो, तर तलका केही भागहरू पनि बाँकी नै रहे। यसले धरहरालाई पुनर्निर्माण गर्ने प्रयासहरूलाई अघि बढायो। पुनर्निर्माणपछि धरहरालाई केही पुनर्स्थापना गरियो र यो पुनः पर्यटकहरूको आकर्षणको केन्द्र बन्यो। दुर्भाग्यवश सन् 2015 मा भएको गोर्खा भूकम्पले धरहरालाई पूर्ण रूपमा ध्वस्त बनायो।
यो भूकम्पले धरहरा टावरका सबै भागहरू गालिदियो, जसका कारण थुप्रै मानिसहरूले आफ्नो ज्यान गुमाए। तर नेपाली जनताको धरहराप्रतिको माया र यसप्रतिको गहिरो स्नेहका कारण सरकारले पुनः धरहरा निर्माण गर्ने योजना अगाडि बढायो। पुनर्निर्माणको क्रममा धरहराको पुरानो स्वरूपलाई जस्तै राख्न प्रयास गरिएको छ। नयाँ धरहरा 22 तलासम्मको उचाइमा निर्माण गरिएको छ। यसमा आधुनिक सुविधाहरू पनि थपिएका छन्। यो धरहरा पर्यटकहरूको लागि अझ सुरक्षित र आकर्षक बनाउन ध्यान दिएको छ, जसमा लिफ्ट, सङ्ग्रहालय र पारिवारिक मनोरञ्जन क्षेत्रहरू पनि सामेल छन्। धरहरा टावर नेपाल र नेपालीहरूको गौरव हो। यो नेपालको इतिहास, संस्कृति र पहिचानको प्रतीक हो। धरहराको पुनर्निर्माणले नेपाल र नेपालीहरूको सहनशीलता, साहस र आफ्नो इतिहासप्रतिको सम्मानलाई झल्काउँछ। धरहरा काठमाडौँको मात्र नभएर सम्पूर्ण नेपालकै एक ऐतिहासिक र सांस्कृतिक धरोहर हो। यसले नेपालको इतिहास र पहिचानसँग गहिरो सम्बन्ध राख्दछ। धरहराको निर्माणपछि केवल यसले काठमाडौँको परिदृश्यलाई मात्र परिवर्तन गरेन, यसले सम्पूर्ण देशभरका पर्यटकहरूलाई आकर्षण गर्न थाल्यो। धरहराको अग्लो टावरबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्थ्यो, जसले गर्दा यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्न थाल्यो। विशेष गरेर टावरको माथिल्लो भागबाट काठमाडौँको दृश्यहरू देख्दा मानिसहरू निकै मन्त्रमुग्ध हुन्थे। सन् 1934को महाभूकम्पपछि धरहराको संरचना धेरै कमजोर बन्यो, तर नेपालीहरूको प्रयासले यसलाई पुनर्निर्माण गरियो र 9 तल्ले धरहरा पुनः उठाइयो। तर सन् 2015को भूकम्पले यो टावरलाई पूर्ण रूपमा ध्वस्त पार्यो। भूकम्पले ल्याएको विनाशले नेपाली जनतामा शोक ल्याए पनि उनीहरूको धरहराप्रतिको प्रेम अझ बढेर गयो। धरहरा केवल इँटा र ढुङ्गाको संरचना मात्र नभएर नेपालीहरूको गौरव र पहिचान थियो। पुनर्निर्माणको क्रममा धरहराको पुरानो महत्त्वलाई सम्मान गर्दै आधुनिक सुविधाहरू थप गरिएका छन्। नयाँ धरहराहरूको निर्माण गर्दा प्राविधिक सुरक्षालाई विशेष ध्यान दिएको छ, जसमा भूकम्प प्रतिरोधी संरचना, लिफ्ट र अन्य आधुनिक सुविधाहरू समावेश छन्। धरहराको पुनर्निर्माणले नेपाली जनताको साहस, एकता र आफ्नो इतिहासप्रतिको माया झल्काउँछ। धरहरा नेपालको ऐतिहासिक धरोहर मात्र नभई राष्ट्रिय गर्वको प्रतीक हो। यसको पुनर्निर्माणले देशको असाधारण धैर्यता र पुनर्निर्माणको क्षमतालाई पनि उजागर गर्छ। भीमसेन थापाको समयमा निर्माण भएको धरहरा केवल एउटा सैनिक रणनीतिक टावर मात्र नभई नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक उन्नतिको प्रतीक पनि थियो। धरहराको निर्माणले नेपालमा अग्रगामी सोचको सुरुवात भएको र आधुनिक नेपालतर्फको पनि पहिलो पाइला रहेको सङ्केत गर्छ। यसले नेपालमा नयाँ संरचनात्मक विकासको झलक प्रस्तुत गरेको छ, जसले नेपाली वास्तुकलामा ऐतिहासिक परिवर्तन ल्यायो। धरहराको सांस्कृतिक महत्त्वले यसलाई सबै नेपालीहरूको मनमा एउटा विशेष स्थान राखेको छ। धरहराको बारेमा थुप्रै गीत, कविता र साहित्यिक कृतिहरू लेखिएका छन्। यसले नेपाली साहित्य र कलामा गहिरो प्रभाव पारेको छ। नेपालमा आउने पर्यटकहरूको लागि धरहरा एउटा प्रमुख आकर्षणको केन्द्र बनेको छ। यो स्थल केवल नेपालको भौतिक सुन्दरता मात्र होइन, यसको ऐतिहासिक गहिराई पनि राष्ट्रिय एकताको प्रतीक भएको छ। नयाँ धरहराको पुनर्निर्माण गर्दा पुरानो धरहराको ऐतिहासिकता कायम राख्दै यसमा आधुनिक सुविधाहरू पनि थपिएको छ। पुनर्निर्माण गरिएको धरहरामा 22 तल्ला रहेको छ, जुन पुरानो धरहराभन्दा अग्लो छ। यसमा लिफ्ट राखिएको छ, जसले पर्यटकहरूलाई सजिलै तलमाथि पुग्न सहयोग गर्छ। साथै नयाँ धरहरामा एउटा सङ्ग्रहालय पनि छ, जहाँ धरहराको इतिहास र नेपालको समृद्ध संस्कृति धरोहरलाई प्रदर्शन गरिएको छ। यसले पर्यटकहरूलाई नेपालको इतिहास र धरहराको महत्त्व बुझ्न थप सहयोग गर्दछ। धरहराको पुनर्निर्माणले नेपालीहरूको पुनरुत्थानको क्षमता र भविष्यप्रतिको आशा देखाउँछ। यो नेपाल र नेपालीहरूको साहस, सहनशीलता र एकताको प्रतीकको रूपमा रहनेछ। धरहराले नेपाली समाजलाई जोगाउने मात्र होइन, भावी पुस्ताहरूलाई आफ्नो संस्कृतिप्रति गर्व गर्न प्रेरित गर्ने महत्त्वपूर्ण धरोहरको रूपमा कार्य गर्नेछ। यसरी धरहरा केवल एउटा संरचना होइन, यो नेपालको अतीत, वर्तमान र भविष्यसँग जोडिएको गहिरो सांस्कृतिक सम्पत्ति हो। यसरी यहाँले धरहरा वरिपरिको परिसर, 20वटा तल्लाहरू र प्रत्येक तल्लामा रहेका स्पेसिफिकेसनहरू, त्यहाँभन्दा पछि ती झ्यालबाट देखिने बाहिरका मनोरम दृश्यहरू र 20औँ तलाको बाल्कनीबाट बाहिर देखिएका काठमाडौँ वरपर र काठमाडौँ उपत्यकाभन्दा परसम्म देखिने दृश्यावलोकनहरू निहाल्नुभयो।
धरहराको बाल्कनीबाट देखिने सुन्धारा लगायतका क्षेत्रहरू, गौचरण, एयरपोर्ट, त्यहाँभन्दा परका हिमालका दृश्यहरू, स्वयम्भूको दृश्य लगायतका दृश्यहरूले मन आनन्दित तुल्याउँदछ। धरहरा, located in Kathmandu, Nepal, is a historical and cultural symbol. This tower is considered an important example of Nepali architecture. The original Dharahara tower was built in 1832 by Nepal's first Prime Minister, Vincent Thapa. It stood at 9 stories high, reaching approximately 61.88 meters. After the historic Dharahara collapsed in the devastating earthquake of 2015, a new Dharahara was reconstructed. This tower stands 22 stories tall and has been built as a tribute to the original structure. The modern Dharahara includes improved safety features and a viewing tower for visitors to enjoy panoramic view of Kathmandu Valley. Dharahara is not only a significant part of Nepal's heritage but also a symbol of pride and identity for the Nepali people. Dharahara holds a deep historical significance for Nepal, symbolizing resilience and architectural achievement. The original tower, built during the reign of King Rajendra Vikram Shah, was commissioned by Bhimsen Thapa to showcase the grandeur of the Shah dynasty and serve as a strategic watchtower. A design incorporated a blend of Mughal and traditional Nepali architectural styles, which was uncommon and striking for its time. Made primarily of bricks and lime mortar, हामीसँगै यसरी धरहरा घुमिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।